कवि शिरोमणि लेखनाथ पौड्यालज्यूको जीवको लेखनाथ कवि जानु भयो उहाँसँगको जुन भेटघाट र उहाँलाई जुन वेदान्त दर्शनको बारेमा उहाँले बताउनु भयो त्यसपछि उहाँले जुन कविताहरू लेख्नुभयो त्यो प्रसङ्ग बताउनुहोस् त श्रीमती मरेपछि चाहिँ नि जोगी हुने इच्छा उहाँमा लाग्यो उहाँ असाधारण हालकि लेखनाथ पौड्याल आफैमा एउटा विद्वान व्यक्तित्व हुनुहुन्थ्यो होइन श्रीमती बितेपछि जानुभयो सन्यास हुने प्रभुको चर्चा परिचर्चा प्रशस्त चलेका थियो र म त्यही प्रभुसँग गएर शिक्षा चेलो हुन्छु त्योभन्दा अगाडिदेखि नै उहाँ पुराण वाचक पनि हुनुहुन्थ्यो नि त लेखनाथ पौड्याल त होइन पुराण वाचन गर्ने मान्छे एउटा मूर्ख त थिएन एउटा विद्वान हुनुहुन्थ्यो भगवान कृष्णको लीला जान्नुभएको थियो पत्नी वियोगमा प्राय गरेर मान्छेलाई एउटा घटना घट्छ र वैराग्य लाग्छ पत्नी वियोगको घटनाले पत्नी वियोग भइसकेपछि अब म सन्यासी हुन्छु सन्यासी हुने भनेर वैराग्य आएर जानुभएको थियो गएपछि चाहिँ केही दिन बस्नुभयो प्रभु म त हजुरका बारेमा कविता लेख्छु के अरे काव्य लेख्छु भनेर भन्नुभएको छ मेरो बारेमा काव्य नलेख पछि कोही आउला कवि काव्य लेख्नु तिमीलाई त्यता काव्य लेख्न हुँदैन र तिमी सन्यास हुँदैन तिमीलाई छोरी दिँदैछन् अर्काले तिमी बिहा गर्नुपर्छ सन्तान हुन्छन् तिमी यहाँ बस्छ तिमीले नेपाली भाषाको सेवा त गर्नुपर्छ त्यसो भएको हुनाले तिमी यहाँ जोगी हुँदैनौ यसपटक भनेर उहाँले विदा गरेर गएपछि झोक चलेर उहाँले तरुण त बसि त्यही बाँझोको बुटो जहाँ जानु भयो नि देख्नु भने त्यही बाँझोको बुटोलाई प्रतीक बनाएर अनि त्यसपछि त उहाँले त्यो तरुण तपसी भन्ने काव्य लेख्नुभयो उहाँले पनि आफूले कहीँ लेख भन्नुभयो होला अनि त्यसपछि पक्कै हो भनेर भन्न कसरी सकिन्छ भने अब प्रभु कहाँ बाल तपसी भन्ने कविता छ लेखनाथको प्रभु जहाँ परलोक भएपछि यति मिठो कविता छ त्यो स्वर्गद्वारीका विद्यार्थीहरूले त्यहाँ उमाकुण्डमा गाउने गर्छन् अहिले पनि उमाकुण्डमा पनि गाउँछन् त्यहाँ सायद राम मन्दिरमा पनि गाउँछन् होला त्यो त्यो कवितालाई त्यसरी वेदान्तै छ त्यहाँ त्यहाँ पनि वेदान्त छ अनि प्रभुसँग केही कुराहरू सिकेर उपदेश मन्त्र लिएर अनि लेखनाथ काठमाडौँ जानुभएको The Secrets of Life with Subhas Agam.